क्वेशन छ द डायमिटर अफ द सिटी पाइप इज 800 mm. हामीलाई के दियो डायमिटर भनेको चाहिँ 0.8 मिटर दिइरहेको छ. इट डजन विथस्ट्यान्ड अ वाटर हेड. हेड भने हामीलाई के दियो 60 मिटर दियो. फाइन्ड द थिकनेस अफ द सिमलेस पाइप. हामीले थिकनेसको भ्यालु फाइन्ड गरेर भन्यो. इफ द पर्मिसिबल स्ट्रेस. पर्मिसिबल स्ट्रेस भने हामीलाई के दियो भनेको सिग्मा सीको भ्यालु भनेको दियो. पर्मिसिबल स्ट्रेस भनेको हाम्रो के हो सिग्मा सी हो. त्यो भनेको हाम्रो के दियो 20 न्युटन पर एमएम स्क्वायर दिइरहेको छ. अल्सो क्यालकुलेट द इन्टेन्सिटी अफ द म्याक्सिमम सियर स्ट्रेस इन्ड्युस टेक काम वाटर भनेको दियो हामीलाई 9810 न्युटन पर मिटर क्यू चाहिँ दियो. भनेको हामीलाई क्वेसनले के फाइन गराउनु. क्वेसनले हामीलाई थिकनेस र टाउ म्याक्सको भ्यालु चाहिँ फाइन गर भन्यो होइन. अब थिकनेस निकाल्नको लागि हामीलाई के दिइरहेको छ म्याक्सिमम स्ट्रेस दिइरहेको छ. सो म्याक्सिमम स्ट्रेस भनेको के हो हाम्रो पर्मिसिबल स्ट्रेस भनेको चाहिँ हाम्रो के हो सर्कमफेरेन्सियल स्ट्रेस हो. सर्कमफेरेन्सियल स्ट्रेस भनेको हाम्रो के हुन्छ पिडी अपन टुटी हुन्छ होइन. त्यस्तै अर्को भनेको हाम्रो के निकाल भनेको छ टाउ म्याक्स निकाल भनेको छ. टाउ म्याक्स भनेको हाम्रो के हुन्छ टाउ म्याक्स भनेको हाम्रो पिडी अपन के हुन्छ 80 हुन्छ. यसको बारेमा हामीले प्रिभियस भिडियोमा डिस्कस गरिसकेका छौँ होइन. अब हामीले हेऱ्यौँ भने हामीलाई टाउ सी अब हामीले हेऱ्यौँ भने हामीलाई सिग्मा सी दिएको छ. हाम्रो पी पनि दिएको छ डी पनि दिएको छ. हाम्रो टी निकाल भनेको छ होइन. सो हामीले यसको सोल्युसनमा हेऱ्यौँ भने डायमिटर डी भनेको हाम्रो कति दिनुभयो 800 mm भनेको 0.8 मिटर हुने भयो. हेड भनेको हाम्रो 60 मिटर दिइरहेको छ. अब पर्मिसिबल स्ट्रेस भनेको हाम्रो कति 20 न्युटन पर एमएम स्क्वायर दियो. सो यसलाई मैले न्युटन पर मिटर स्क्वायरमा चेन्ज गरेँ भने हाम्रो सिम्पली कति हुन्छ 20 × 10^6 के हुन्छ हाम्रो न्युटन पर मिटर स्क्वायर हुन्छ. यो भनेको सिम्पली हाम्रो 20 अपन के हुनु भयो हाम्रो 1/1000 हुने भयो. सो मास जान्छ भनेको 10 × 10^10. यो भनेको मास जान्छ हाम्रो कति भयो 20 × 10^6 न्युटन पर मिटर स्क्वायर चाहिँ हुने भयो. त्यस्तै अब प्रेसर भनेको हाम्रो के हुन्छ प्रेसर भनेको हाम्रो गामा इन्टु एच हुन्छ. सो गामा पनि छ एच पनि छ भनेको हाम्रो 9810 × 60 हुने भयो. यो भनेको हाम्रो कति आयो यो भनेको हाम्रो 58860 न्युटन पर मिटर स्क्वायर चाहिँ आयो. यति आइसकेपछि सिम्पली अब हामीले सिम्पली हाम्रो सिग्मा सी भनेको के हुन्छ सिग्मा सी भनेको हाम्रो पिडी अपन टुटी हुन्छ. सिग्मा सीको भ्यालु भनेको 20 × 10^6 इजकल टु पी भनेको हाम्रो कति छ 58860 × d भनेको डायमिटर भनेको 0.8 अपन टुटी. हाम्रो हामीले सल्भ गरेन हाम्रो टीको भ्यालु भनेको कति आउँछ टीको भ्यालु भनेको हाम्रो 0.011772 मिटर आउँछ. सो हामीले यसलाई एमएममा चेन्ज गऱ्यौँ भने हाम्रो कति हुनुभयो 11.772 mm चाहिँ हाम्रो क्या रिक्वायर्ड थिकनेस चाहिँ आयो. अब यति आइसकेपछि कसैलाई हामीलाई के सोधेको टाउ म्याक्स सोधेको छ म्याक्सिमम सियर सोधेको छ. सो म्याक्सिमम सियर भनेको फेरि हाम्रो के हुन्छ पिडी अपन के हुन्छ हाम्रो 80 हुन्छ. अब हामीले हेऱ्यौँ भने हाम्रो पी भनेको कति छ 58860 छ. डी भनेको 0.8 हुने भयो र 8 × t भनेको 0.011772 यहाँबाट हामीले सल्भ गर्यो भने हाम्रो टाउ म्याक्सको भ्यालु भनेको आयो 5 × 10^6 न्युटन पर मिटर स्क्वायर चाहिँ आयो. सो यसरी हामीले के गर्छौँ प्रब्लम चाहिँ सल्भ गर्छौँ.